आइबिएम कम्पनी भन्दा दुई वर्ष अगाडि नै नेपालमै सफल परीक्षण गरी कम्प्युटर निर्माण गर्न सफल व्यक्ति मुनि बहादुर साक्यसँग आज हामी उपस्थित भएका छौँ। आइसिटी फ्रेममा स्वागत छ। यो जुन कम्प्युटर वैज्ञानिकको रूपमा हजुरलाई अहिले सबैले चिनिरहेका छन्, कस्तो छ नेपालको स्थिति, कस्तो छ कम्प्युटरको हिसाबमा? नेपालमा यो त यस्तो विषय हो, सबैले चाहिने नै विषय हो। कसैलाई बिना कम्प्युटर चल्ने कुनै पनि काम भएन, कुनै पनि फिल्डमा यो त नभेन हुने चिज भइसकेको छ। नेपालमा पनि एकदम बढ्दो छ, तर मेरो चाहिँ सुरुदेखि नै भन्नु पऱ्यो होइन, 79 भनेको भर्खर माइक्रोफोनको सुरुवात मात्रै भएको थियो। त्यति बेला नै अब फ्रान्सबाट फर्केपछि यस्तै माइक्रोफोन बनाउने भन्नेतिर प्रण आफूलाई गरेर गरियो। 1979 माइक्रो कम्प्युटर बनाउनु भयो, बनाएको थिएन इन्डिया पनि, छेउछाउ पनि त्यही तर भए जस्तो मलाई लाग्दैन। नेपालमा चाहिँ त्यो जुन न्युज आयो यता वर्ल्ड कप द राइङ नेपाली जुन थियो, त्यो न्युजलाई लिएर चाइनिजहरूले चाहिँ सिनोवाजमा हालियो जुन न्युज। त्यो सिनोवाजमा हालिएपछि 88 मुलुकमा एकै दिन एकैचोटि चाहिँ प्रसार भयो। त्यसपछि चाहिँ नेपालीले नेपालमै बसेर नेपाली कम्प्युटर नेपालमै बनायो भने चाहिँ 88 मुलुकमा जानकारी पाउँदाखेरि समेत नेपालमा भने यसले त्यति व्यापकता लिन सकेन, ओझेलमा पारियो मुनि बहादुर साक्यलाई, किन होला, किन त्यस्तो भयो? म अलिक अगाडि पढेँ होला, समयभन्दा पनि अगाडिमा पढेँ, म समय अनुसारको होइन कि त्यो अगाडिको पढेँ जस्तो लाग्यो कि। अब विभिन्न पत्रपत्रिका विदेशी लेखेका छन् मुनि बहादुर साक्यले, अलिक अगाडि नै पढाए त। नेपालमा विज्ञान तथा प्रविधि मन्त्रालय हुँदाहुँदै पनि कुनै पनि सहायता प्राप्त गर्न सक्नु भएन, कोही थाहा त सबैलाई थियो के अरे, 88 मुलुकले थाहा पाउने, नेपालमा सब पत्र पत्रिकाहरूले छापेकै थियो, हरेक पत्र थियो, त्यो सँगसँगै धेरै कुराहरू गऱ्यो है। त्यसपछि म अमेरिकातिर लागेँ, अमेरिकातिर लागेपछि अब रिसर्च एन्ड डेभलपमेन्टमा लागेँ, अब 4-5 त्यहाँ लाग्यो, नयाँ नयाँ अझै धेरै कुराहरू नयाँ कुराहरू गर्न पाएँ। रिसर्च एन्ड डेभलपमेन्ट कम्प्युटर फिल्ड, कम्प्युटर भन्नाले माइक्रो कम्प्युटर फिल्डमा धेरै समय बिताउने सिक्ने कुराहरू धेरै पाएँ आफ्नै प्रयासमा। अमेरिका बसेपछि आरएनडी रिसर्च एन्ड डेभलपमेन्टमा धेरै समय बिताएर नयाँ नयाँ चिजहरू धेरै कुराहरूमा बनाउने त्यो प्रयोग गर्ने त्यो रिसर्च गर्ने त्यो कुरामा सो हुँदा देवनागरी कम्प्युटर पनि बनाएँ। अमेरिकाबाट फर्केपछि चाहिँ फर्स्ट टाइम इन द हिस्ट्री अफ देवनागरी नेपालमै भन्यो त्यो यही कम्प्युटर यहाँ छ, यो पनि दिनुभयो कि यही हो देवनागरी कम्प्युटर, यहीँ क्याबिनेटदेखि लिएर त्यो मन्दिरको जुन छ नि त्यो सबै चिज यहीँ बनाएको थियो, त्यहाँ भित्रको कार्डहरू मदरबोर्ड सबै आफ्नै यही हातले बनाएको छ। यहाँले विभिन्न सङ्घ संस्थाहरूले सम्मान पनि गरेका छन्, देवनागरी लिपिमा सर्वप्रथम कम्प्युटरमा टाइप गर्ने देवनागरी मुनि बहादुर साक्यले निर्माण गर्नुभयो। यति गर्दा गर्दै पनि हाइटेक पायोनियर प्राइभेट लिमिटेडबाट यहाँले काम सुरु गर्नुभयो, तर अहिले यो ओझेलमा पढ्नुको कारण के होला? खै अब ओझेलमा पढ्नुको म कसै जवाब दिने माफै चाहिँ खासमा चाहिँ पत्र पत्रिकाले धेरै छापेकै हो, ठाउँ ठाउँमा कम्प्युटर गएकै हो, कृषि विकास ब्याङ्कमा 18 गएर अर्थ मन्त्रालयले पनि किनेकै हो, कुनै पनि अब देवनागरी सहितको कम्प्युटर चाहिँ चलाएकै हो। त्यो बाहेक फेरि यता युनाइटेड मिसन नेपालले झन्डै 500 किन्यो, त्यो थाहा नपाएको भए काम नगर्नु भएको भए त्यसरी चाहिँ एकपछि अर्कोपछि लिने थिएन होला। नेपाल ब्याङ्कले पनि लिए 35 अनि यो ब्याङ्कहरूले ठाउँ ठाउँमा त्यो लिए, तर यो चाहिँ मास प्रडक्सन हुन सक्थ्यो, त्यो चाहिँ गभर्मेन्टको कुनै पनि त्यहाँ इन्ट्रेस्ट चाहिँ देखिएन। गभर्मेन्टले नि यो चाहिँ नेसनल प्रडक्टको हिसाबमा लिएको भए आज नेपालमा नेपालकै नेपाली नै बनाएको नेपालपट्टि प्रडक्सन भएको सबैतिर
government office digging here, so picture of the structure. तपाईं विभिन्न देशहरू घुमेर आइसक्नु भएको छ लगभग युरोपियन कन्ट्रीहरू घुमिसक्नु भएको छ र यहाँलाई त्यहाँबाट आग्रह पनि आएको हो अफर पनि आएको हो कि त्यहीँ बसेर काम गर भनेर त्यस्तो राम्रो ठाउँ छोडेर यहाँ अहिले आएर एउटा ठाउँमा आएर यतिकै बस्नु पर्दाखेरिको पीडा छ कि कस्तो पीडा हुन्छ कि वा मैले केही गरेछु भन्ने आफूलाई खुसी मिल्छ त्यस्तो लाग्छ जुन चिज बाहिर सिक्यौँ हेऱ्यो ब्रेकमा बस्दाखेरि पनि यही कुराको हाइटेक सम्बन्धित यही कुरा सिक्ने मौकाहरू पाएँ फ्रान्समा पनि भेटेँ फ्रान्स फ्रेन्च भाषा लगायत भाषा सँगसँगै यो टेक्नोलोजी पनि सिक्ने धेरै मौका पाएँ र त्यहीँबाट माइक्रोफोन त्यति कुराहरू त्यो सिकेर आएँ यसरी जापान गएँ यसै गरी साउथ इन्डियामा धेरै मौका पनि गएँ म अमेरिका भन्दाखेरि चाहिँ रिसर्च एन्ड डेभलप गर्ने चाहिँ मौका राम्रोसँग पाएको अमेरिकामै बस्नु त्यहीँनिर गर्नु भने धेरै रिक्वेस्टहरू आएको थियो तर मलाई चाहिँ नेपालमै आएर नेपाल आमाकै सेवा गर्ने र नेपालमै यो हाई टेक्नोलोजी फिल्डमा सबैलाई जानकारी दिने यो प्रण लिएर म आएको नेपाल यहाँ मैले पैसा कमाऊ कमर्सियल हिसाबले के गरौँ भन्ने भए चाहिँ म यहाँ प्रेमले ताने मलाई यहाँ आउनु जता त कहीँ बाहिर बसेको भए धेरै हुन्थ्यो होला तर म खुसी छु नेपालमा आएँ यही चिज प्रचार प्रसारमा पनि भयो त्यहीतिर अहिले अब विभिन्न युवाहरूले यो अभियानको रूपमा लागिरहेका छन् हाइटेक पायोनियर र मुनि बहादुर साक्यको नेपालको पहिलो वैज्ञानिक कम्प्युटर वैज्ञानिक उहाँलाई चिनाउनु पर्छ उहाँलाई अगाडि ल्याउनु पर्छ उहाँको यस संस्थालाई अगाडि ल्याउनु पर्छ भनेर लागिरहनु भएको छ यो सफलताको लागि हामी पनि कामना गर्छौँ र हाइटेक पायोनियर कम्पनी र मुनि बहादुर साक्य मात्र एउटा कुनै म्युजियममा सीमित नभएर यसले चाहिँ भोलिका दिनमा भोलिका पुस्ताहरूलाई पनि ठुलो योगदान दिनेछ भन्ने हामीले पूर्ण आशा गरेका छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ मलाई यस्तो लाग्छ यहाँ विज्ञान तथा प्रविधिलाई निकै नै हेपिएर राखेको महसुस हुन्छ किनभने यो विषयमा सबभन्दा कम बजेट मिसेको यसको चाहिँ कुनै प्रकारले अगाडि बढेकै छैन मलाई लाग्छ मैले जति पनि सिकेको कुराहरू जति पनि मैले अनुभव गरेको कुराहरू त्यसलाई लिएर हाम्रो यहाँ विज्ञान मन्त्री पनि छन् यहाँ आइटी पार्क छ मणिपालमा त्यत्रो भव्य चिज 235 रोप्ने जग्गा लिएर त्यत्रो भव्य भवनहरू बनाएर सबै गरे तर त्यहाँभित्र केही पनि अस्ति हेर्न गएर चाहिँ केही पनि रहन्छ इन्फ्रास्ट्रक्चरको नाममा भवन बाहेक अरू केही पनि त्यहाँ छैन यहाँ चाहिँ खचाखच हामीसँग चाहिँ यति धेरै छ उपकरण छ करोडौँको लगानी गर्नुपर्ने यो सबै चिज छ यो चाहिँ ठाउँ उपयुक्त ठाउँ त होइन नि आइटी पार्क हो खासमा यो आइटी पार्कलाई चाहिने जे जे छ हामी यिनैसँग छ यो सबैसँग मिलेर यही चिजलाई यो प्रविधिलाई गरेर आइटी पार्कमै हामीले बसेर हरेक कुरा डेभलपमेन्ट गर्न सकिन्छ कम्प्युटर म्यानुफ्याक्चरिङ यो माइक्रो कम्प्युटर मात्र होइन ग्रिन कम्प्युटर छन् अझ लो पावरको सुपर कम्प्युटर पनि बनाएको छु त्यो पनि बन्छ हाम्रो देशलाई चाहिन्छ नि यो वेल्थ फोरकास्टिङको लागि इकोनोमिक्सको हरेक कुराहरूको लागि रिसर्च एन्ड डेभलपमेन्ट कति फिल्डहरूमा छिटो छरिलो कामको लागि सुपर कम्प्युटर नै चाहिन्छ जुन मैले एउटा 16 नोटको त्यो बनाइसकेको छु यस्तै अब अझै पावरफुल अझै ठुलो देश व्यापी सबैलाई हुने चिजको सुपर कम्प्युटर पनि बनाउन सकिन्छ यहीँ त्यो बाहेक धेरै सिक्युरिटीका डिभाइसहरू सर्भिलेन्सका डिभाइसहरू होम सिक्युरिटीका कुराहरू नेसनल सिक्युरिटीका कुराहरू कति कुराहरू हाम्रै देशमा हामीले गर्न सक्छौँ हाम्रो सबै कतिसँग इन्जिनियर काम नपाएर बसिरहेका छन् बाहिर मात्रै जाने बाहिर अरू केही ध्यानै भएन अब सबैलाई समेटेर हामी यस्तो ठाउँमा यही ठाउँमा गएर प्राप्त हुन्छ हजारौँ इन्जिनियरको काम बन्छ नयाँ प्रोडक्ट रूपमा निक्लिन्छ जुन देशव्यापी सबैलाई काम लाग्ने चिज हामी गर्न सक्छौँ त्यो उपयुक्त ठाउँ चाहिँ आइटी पार्क नै हुन्छ जस्तो मलाई लाग्छ हजुर यहाँको अमूल्य समयको लागि धन्यवाद धन्यवाद यहाँलाई पनि